तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र आजको विषय र वस्तु यो एक चिज ज्यान जाला नछोड्नुहोस्, तिहार आउँदैछ। तिहारको समय यो समय हो र तपाईँ यो एक चिज कतै भेट्नुहुन्छ भने ज्यान जाला नछोड्नुहोस्, जसको कारणबाट जीवनमा आमूल परिवर्तन सम्भव छ। अभाव र तनावको जीवन बाँचिरहेको अब बाँच्नु पर्दैन। अबको तिहारको समयबाट पक्कै पनि भाग्यको द्वार खुल्नेछ, जीवनमा आमूल परिवर्तन आउनेछ। यदि तपाईँले यस्ता चिजहरू भेट्नुहुन्छ तिहार अघि नै भने अवश्य पनि यसलाई घर ल्याउनुहोस्। घर ल्याएर मात्रै हुँदैन, पूर्ण रूपमा विधिवत रूपमा सिद्ध गराई तपाईँ घरमा प्रतिस्थापन गर्नुहुन्छ भने अवश्य पनि धनको वर्षात हुनेछ, माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ। मित्र, त्यो कारणबाट पनि बताउँदैछु कि यो एक चिज ज्यान जाला नछोड्नुहोस्, तिहार आउँदैछ भन्नुको सन्दर्भ यही हो। जुन हामी दसैँ होस् अथवा तिहार होस्, एक किसिमको आनन्दमय वातावरण, प्रेमको वातावरणमा बाँच्छौँ। हिलो मैलो वर्षात यावत चिजहरूलाई त्याग्दै अबको यो मौसम सुन्दर मौसम हो। त्यो कारणबाट पनि लक्ष्मीको आराधना प्रार्थनाका साथमा विशेष मनाइने पर्व तिहार। भाइटिकाको महत्त्व त छुट्टो छँदैछ, विशेष लक्ष्मीको पूजाको महत्त्वको दर्शाउन खोजिरहेको छु म। किनभने लक्ष्मी पूजाका लागि आवश्यक यी चिजहरू, जुन चिजहरू तपाईँले तिहार अगाडि नै कतै भेट्नुहुन्छ भने अवश्य पनि ल्याउनुहोस् र यसलाई पूर्ण रूपमा सिद्ध गराई प्रतिस्थापन गर्नुहुन्छ भने जीवनमा परिवर्तन सम्भव छ। त्यो कारणले गर्दा मैले यी चिजहरू बताइरहेको छु है। अब विशेष त घोडाको टाप, कहीँ कतै घोडाको टाप भेट्नुहुन्छ, पूर्ण रूपमा यसलाई सिद्ध गराई प्रतिस्थापन गर्नुहुन्छ यो तिहारमा भने अवश्य पनि जीवनमा आमूल परिवर्तन आउनेछ। घोडाको टाप कस्तो हुनु पर्यो त भन्दा निखर कालो घोडा हुनु पर्यो। निखर कालो घोडाको टाप पाउन भने अलि असम्भव जस्तो लाग्छ। तपाईँसँग कतै घोडचढीसँगको लिङ्क छ भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। होइन, तपाईँसँग छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ घोडाको टापका लागि है। यो घोडाको टाप तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जसले नजर दोषको काम गर्छ, नजर दोष निवारणको काम गर्छ है। तपाईँको घरमा कतै नजर लागेको छ, तपाईँको पसलमा कतै नजर लागेको छ, नजर दोष निवारणको काम गर्छ घोडाको टापले र नकारात्मक ऊर्जालाई हटाइदिन्छ। घरमा स्थापना गर्नु अथवा तपाईँको कुनै कार्यालय व्यावसायिक स्थलमा स्थापना गर्नु अत्याधिक उत्तम हुन्छ यो तिहारमा। घोडाको टाप, निखर कालो घोडाको टाप। किन त भन्दा घोडाको टाप घोडाको खुरमा हुन्छ र घोडा यति धेरै परिश्रम दौडँदा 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 त्यो खिँदा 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 पूर्ण रूपमा बिग्रिसकेपछि त्यसलाई झिक्ने हो। यसरी दुःख पाएको चिज तपाईँ घरमा ल्याएर राख्नुहुन्छ भने अवश्य पनि तपाईँको दुःख भने हरण हुनेछ, शनिदेवको कृपा प्राप्ति हुनेछ, माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ, दैवीय शक्ति प्राप्ति हुनेछ यदि घोडाको टाप राखिन्छ भने। त्यही भएर नछोड्नुहोस् भनेको, पाउन अलि गाह्रो छ। अब अर्को कमलगट्टाको माला। माता लक्ष्मीलाई अति प्रभावमा पार्न सकिने अथवा अति प्रिय चिज हो कमलगट्टाको माला। कमलगट्टाको माला शुद्ध कमलगट्टाको माला होस् र त्यसलाई पूर्ण रूपमा सिद्धि गराई भनेको त्यसलाई जागरण गराउने, सिद्ध गराउने अथवा जगाउने पद्धतिद्वारा जगाई तपाईँ घरमा स्थापना गर्नुहुन्छ यो लक्ष्मी पूजामा अथवा यो तिहारमा भने अवश्य पनि धन धान्यले सम्पन्न बनाउनेछ। कमलगट्टाको यो वास्तविक माला हुनु पर्यो, डुप्लिकेट हुनु भएन, बुझ्नु होला है। अब यसै गरी दक्षिणावर्ती शङ्ख। अब दक्षिणावर्ती शङ्खको सन्दर्भमा यो सक्कलित दक्षिणावर्ती शङ्ख पाउन अति मुस्किल हुन्छ। जुन समुद्रमा पाइन्छ र अति दुर्लभ विषय वस्तु, यो पाउन गाह्रो हुन्छ। तर पनि जुन बजारमा भेटिन्छ यही दक्षिणावर्ती शङ्खलाई विशेषतः सिद्ध गराई, पूर्ण रूपमा जागृत गराई स्थापित गर्नुहुन्छ भने माता लक्ष्मी अवश्य पनि प्रसन्न हुनेछन् र यसपालिको तिहारबाटै तपाईँको भाग्यमा आमूल परिवर्तन आउनेछ। दक्षिणावर्ती शङ्ख। दक्षिणावर्ती शङ्ख भनेको दाहिने शङ्ख हो, बुझ्नु होला। हामीले सामान्य रूपमा प्रयोग गरिरहेको घरमा भनेको त्यो दक्षिणावर्ती शङ्ख होइन, त्यो सामान्य शङ्ख हो। तर दक्षिणावर्ती शङ्ख तपाईँले यो वास्तविक ओरिजिनल भेट्न त एकदमै गाह्रो हुन्छ। जस्तो भेटिन्छ त्यसैलाई पूर्ण रूपमा जागृत गराउनु। जागृत गराउनु भनेको सिद्ध गराउनु पर्ने हुन्छ, कुनै ब्राह्मणको माध्यमबाट तपाईँले सिद्ध गराउनु पर्ने हुन्छ। यसै गरी महालक्ष्मी धनवर्षा यन्त्र। महालक्ष्मी धनवर्षा यन्त्र तपाईँले स्थापित गर्नुहुन्छ भने पनि अवश्य पनि
त्यसले तपाईँको जीवनमा आमूल परिवर्तन गर्नेछ। तर यो महालक्ष्मी धन वर्षा यन्त्र पूर्ण रूपमा सिद्ध गराई मात्र घरमा स्थापित गर्ने हो। सिद्ध नगराइकन बजारमा किन्नु भनेको त्यो अर्थहीन हुन्छ, सुसुप्त अवस्थामा हुन्छ। यसलाई जागृत गराउनु पर्ने अवस्था रहन्छ है। जागृत गराइसकेपछि मात्र यो विशेष त तपाईँको घरमा त्यसले सही ऊर्जा फ्याँक्छ र सही काम गर्छ मित्र। जागृत आवश्यक छ अथवा सिद्ध गराउनु आवश्यक छ। यसै गरी श्री यन्त्र, माता लक्ष्मीको कारक श्री यन्त्र तपाईँ कतै भेट्नुहुन्छ भने पनि यसलाई पूर्ण रूपमा जागृत गराई अर्थात् सिद्ध गराई यसलाई जगाएर मात्र स्थापना गर्ने, जसले गर्दा लक्ष्मीको वास तपाईँको घरमा भइरहनेछ, धन धान्यले सम्पन्न बनाउनेछ। यसै गरी कुबेरको मूर्ति, लक्ष्मीको मूर्ति अथवा भनौँ कुनै प्रतिमा अथवा गणेशको प्रतिमा तपाईँले स्थापना गर्न सक्नुहुन्छ। यसपालिको तिहारमा कतै भेट्नुहुन्छ सुन्दर प्रकृतिका ढलुटका, चाँदीका, सुनका भने अवश्य पनि तपाईँले स्थापना गर्न सक्नुहुन्छ। यसै गरी शालिग्राम, नेपाली शालिग्राम होस् है, चिल्ला प्रकृतिका राम्रा देखिने यो इन्डियन शालिग्रामहरू हुन्छन्, त्यो होइन कि नेपाली शालिग्राम, तर अलि त्यति राम्रो देखिँदैन, हेर्दा आकर्षक हुँदैन। यो शालिग्रामलाई ल्याएर तपाईँ सिद्ध गराई घरमा स्थापित गर्नुहुन्छ भने अवश्य पनि यसले पनि तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ, धन धान्यले सम्पन्न बनाउनेछ मित्र। यसै गरी माता लक्ष्मीको कारक कौडा र गोमती चक्र, यी चिजहरू पनि तपाईँ ल्याएर सिद्ध गराई स्थापना गर्न सक्नुहुनेछ। ढुङ्गा पनि जगाएर तपाईँले भगवानको रूप दिएर राख्नुहुन्छ भने स्वयं साक्षात् भगवानै सरह हुन्छ। तर लात्तले हानेर हिँड्नुहुन्छ भने ढुङ्गा ढुङ्गै हुन्छ। सबैभन्दा ठुलो कुरो विश्वास हो र त्यसलाई विशेष त जागृत गराउनु पर्ने आवश्यकता पर्दछ। यो जागृत गराइसकेपछि मात्र यी मैले बताएका चिजहरूले सही मान्यता राख्दछ र सही काम गर्दछ। त्यो कारणले जगाउनु अति महत्त्वपूर्ण हुन्छ। तपाईँलाई जानकारी दिनुपर्दा विशेष त यही कार्तिकको 18 गतेका दिन लक्ष्मी पूजाको दिन छ। विशेष दिन, विशेष महत्त्वको, धार्मिक हिसाबले, आस्थाको हिसाबले, संस्कारको हिसाबले अति महत्त्वपूर्ण दिन। र यही दिनमा यी भनिएका सामग्रीहरू, जे जति सामग्रीहरू बताइयो, यी सामग्रीहरू पूर्ण रूपमा जागृत गराई हामी तपाईँलाई उपलब्ध गराउँदैछौँ। तपाईँलाई पनि आवश्यक छ जागरण गरिएका लक्ष्मीका कारक यी विषय र वस्तुहरू आवश्यक छ। धन धान्य आवश्यक छ। पसल चलिरहेको छैन, पसलमा बसिरहेको छैन, व्यापारिक केन्द्र छ कुनै तपाईँको चलिरहेको छैन, रेस्टुरेन्ट होस्, होटल व्यवसाय होस् अथवा पार्लर होस् अथवा टेलर होस् अथवा कुनै पनि प्रकृतिको व्यवसाय तपाईँको छ, चलिरहेको छैन, खाद्यान्नै पसल किन नहोस्, हो यस्तो अवस्था हो भने यी चिजलाई जागृत गरेर तपाईँ राख्न सक्नुहुन्छ। अथवा घरमै समस्या भइरहेको छ, अनगिन्ती प्रकृतिका वास्तु दोषका कारणबाट अथवा आर्थिक पाटोमा कमजोरी भइरहेको छ, धन धान्यले भरिपूर्ण हुन पाइरहनु भएको छैन, अभाव र तनावमा बाँचिरहनु परेको छ, अथवा कमाइ त राम्रो छ तर भने अनुरूप सह बसिरहेको छैन, यावत सन्दर्भका लागि यी सम्पूर्ण विषयवस्तुहरू आवश्यक परे, तर पूर्ण रूपमा जागृत विषयवस्तुहरू आवश्यक परे। त्यसैले पनि यही लक्ष्मी पूजाको दिन, भन्नुको अर्थ कार्तिक 28 गतेका दिन यी लक्ष्मीसँग सम्बन्धित विषय र वस्तुहरू हामी पूर्ण रूपमा जागृत गराई लगभग 8-10 थरीका सामानहरू जागृत गराई तपाईँलाई उपलब्ध गराउनेछौँ। यदि तपाईँलाई पनि आवश्यक छ पूजा आराधनाका साथमा पूर्ण रूपमा तपाईँ नै त्यहीँ बसेर हामी जगाइदिनेछौँ, सिद्ध गराइदिनेछौँ। यदि आवश्यक छ भने सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ मित्र। यसपालिको तिहार सुखमय रहोस्, शुभ रहोस्, यही कामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। अर्को भिडियो लिएर उपस्थित हुन्छु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।